आज चाहिँ हामी क्लास टुवेल्भको चाहिँ म्याथमेटिक्ससँग सम्बन्धित चाहिँ च्याप्टर थ्रीमा चाहिँ हाम्रो एनालाइटिकल जियोमेट्री रहेको छ। अब एनालाइटिकल जियोमेट्रीको बारेमा चाहिँ हामी के गर्ने गर्छौँ, डिस्कस गर्ने गर्छौँ। र अब चाहिँ हामी कति पनि ढिला नगरी अब चाहिँ एनालाइटिकल जियोमेट्रीसँग सम्बन्धित चाहिँ हामी यसमा चाहिँ च्याप्टर गरिरहेको छ, 3.1 रहेको छ। यो चाहिँ कोनिक सेक्सनको बारेमा चाहिँ हामी के गर्न जाँदैछौँ, डिस्कस गर्न जाँदैछौँ। कोनिक के रहेछ, कोनिक सेक्सनको बारेमा चाहिँ हामी के गर्न जाँदैछौँ, डिस्कस गर्न जाँदैछौँ। अब चाहिँ कोनिक सेक्सनको बारेमा चाहिँ अब हेरौँ। अब चाहिँ कोनिक सेक्सन भनेको के हो, केलाई हामी कोनिक सेक्सन भन्ने गर्छौँ, यसको बारेमा चाहिँ हामी के गर्न जाँदैछौँ, डिस्कस गर्न जाँदैछौँ। र जुनमा चाहिँ यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्ट टर्म रहेको छ, यसमा चाहिँ एकदम इम्पोर्टेन्ट टर्म चाहिँ के रहेको छ भन्दाखेरि यसमा चाहिँ हामी यसलाई चाहिँ डिफाइन गर्ने कोसिस गरौँ। र यसमा चाहिँ यो एमसिक्यूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। र यसमा चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि यसमा चाहिँ मैले केही कन्डिसनहरू लेख्दैछु। र यसमा चाहिँ यदि चाहिँ यसमा चाहिँ हाम्रो के हुने गर्छ भन्दाखेरि चाहिँ यदि चाहिँ यसमा चाहिँ हाम्रो के हुने गर्छ भन्दाखेरि चाहिँ यदि चाहिँ यसमा चाहिँ हाम्रो सर्कल हुन्छ, यदि चाहिँ हाम्रो यसमा चाहिँ सर्कल हुनेछ, सर्कल चाहिँ कुन केसमा हुने गर्छ भन्दा यदि चाहिँ हाम्रो यसमा चाहिँ हाम्रो इसेन्ट्रिसिटी रहेको छ, जुन चाहिँ यसमा चाहिँ हाम्रो के रहेको छ, इसेन्ट्रिसिटी रहेको छ, इसेन्ट्रिसिटी ई रहेको छ, यो इसेन्ट्रिसिटी चाहिँ 0 हुँदा चाहिँ यो चाहिँ सर्कल हुन्छ भन्ने कुरा बुझ्ने गर्छौँ, सर्कल हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र यसमा चाहिँ यदि चाहिँ प्याराबोला हुन्छ, कस्तो केसमा चाहिँ प्याराबोला हुने गर्छ भन्दाखेरि चाहिँ यदि यसमा चाहिँ हाम्रो के रहेको छ, इसेन्ट्रिसिटी रहेको छ, इसेन्ट्रिसिटी रहेको छ, इसेन्ट्रिसिटीले चाहिँ हामी आइडेन्टिफाई गर्ने गर्छौँ। इसेन्ट्रिसिटी चाहिँ यदि इसेन्ट्रिसिटी इज इक्वल टु 1 छ भने त्यस्तो केसमा चाहिँ यो चाहिँ प्याराबोला हो भन्ने चाहिँ हामी सजिलो रूपमा भन्न सक्छौँ। र अब थ्री नम्बरमा चाहिँ यसमा चाहिँ हाम्रो इलिप्स हुने गर्छ, यदि चाहिँ इलिप्स चाहिँ कस्तो केसमा चाहिँ हुने गर्छ भन्दाखेरि इलिप्स चाहिँ यदि यसमा चाहिँ हाम्रो के हुने गर्छ भन्दा जुन चाहिँ हाम्रो यो इसेन्ट्रिसिटी रहेको छ, इसेन्ट्रिसिटी चाहिँ के हुने गर्छ भन्दा यो जुन एउटा इसेन्ट्रिसिटी रहेछ, इसेन्ट्रिसिटी चाहिँ 1 सानो छ भने त्यस्तो केसमा चाहिँ यो चाहिँ इलिप्स हुन्छ भन्ने कुरामा थाहा पाउन सक्छौँ। र अर्को चाहिँ उसले हाइपरबोला रहेको छ, अर्को चाहिँ हाम्रो के रहेको छ, हाइपरबोला रहेको छ। अब हाइपरबोला चाहिँ कस्तो केसमा हुने गर्छ भने यदि चाहिँ यो चाहिँ जुन एउटा इसेन्ट्रिसिटी रहेको छ, यदि हाम्रो के भन्छ यो चाहिँ इसेन्ट्रिसिटी चाहिँ के हुने गर्छ 1 ठुलो छ भने त्यस्तो केसमा चाहिँ हाइपरबोला हुन्छ भन्ने कुरामा याद गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ हामी डिफाइन गऱ्यौँ, यसरी चाहिँ हामी के गरेका छौँ, यसलाई चाहिँ डिफाइन गरेका छौँ। यसरी चाहिँ हाम्रो यो चाहिँ यदि इसेन्ट्रिसिटी ई इजिकल टु चाहिँ यो चाहिँ 0 हुन्छ भने यस्तो केसमा चाहिँ यो चाहिँ सर्कल रहेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र अर्को चाहिँ हाम्रो जुन एउटा इसेन्ट्रिसिटी ई इजिकल टु 1 छ भने त्यस्तो केसमा चाहिँ यो चाहिँ प्याराबोला हो भन्ने कुरा बुझ्न सक्नुपर्छ, बुझ्नुपर्ने हुन्छ। र अर्को रहेको छ हाम्रो अर्को चाहिँ जुन एउटा इसेन्ट्रिसिटी चाहिँ 1 चाहिँ सानो छ भने त्यस्तो केसमा चाहिँ यो चाहिँ इलिप्स रहेको हुन्छ भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। र अर्को चाहिँ हाइपरबोला रहेको छ, हाइपरबोलामा चाहिँ के भन्ने गर्छ भन्दा 1 चाहिँ ठुलो इसेन्ट्रिसिटी चाहिँ 1 ठुलो हुन्छ भने त्यस्तो केसमा चाहिँ के भन्ने गर्छ, त्यस्तो केसमा चाहिँ हामी इसेन्ट्रिसिटी त्यस्तो केसमा चाहिँ के भन्ने गर्छ, यो चाहिँ हाइपरबोला रहेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हाइपरबोला हो भन्ने कुरा हामी यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ। र अब चाहिँ हामी यसमा चाहिँ केही यसमा चाहिँ फर्मुलाहरू रहेको छ, ती फर्मुलाहरू चाहिँ यसमा चाहिँ हामी के गर्न जाँदैछौँ, स्टडी गर्न जाँदैछौँ। ती फर्मुलाहरू चाहिँ के रहेको छ, अब ती फर्मुलाहरू चाहिँ अब हामी डिटेलमा स्टडी गर्न जाँदैछौँ। अब चाहिँ ती फर्मुलाहरू चाहिँ के रहेको छ, अब चाहिँ हामी इक्वेसन जुन एउटा इलिप्स रहेको छ, इलिप्सको चाहिँ हामी के गर्न जाँदैछौँ भन्दाखेरि इलिप्सको स्टडी गर्न जाँदैछौँ विशेष गरेर चाहिँ। र अब चाहिँ हामी के गर्ने गर्छौँ भन्दा अब इलिप्समा रहेको चाहिँ विभिन्न फर्मुलाहरू रहेको छ, अब ती फर्मुलाहरू चाहिँ के रहेको छ, ती फर्मुलाहरू चाहिँ हामी के गर्न जाँदैछौँ, डिटेलमा स्टडी गर्न जाँदैछौँ। अब यसमा चाहिँ हामी कति पनि ढिला नगरी अब यसको चाहिँ एउटा फिगर ड्र गरौँ, होरिजेन्टल इलिप्सको चाहिँ फिगर बनाऊ। यो चाहिँ हाम्रो कस्तो खालको रहेको छ भने यो चाहिँ इलिप्स रहेको छ, यो चाहिँ हाम्रो इलिप्स रहेको छ, यो चाहिँ यसमा चाहिँ हाम्रो के रहेको छ, यो एक्सिस रहेको छ। र यसमा चाहिँ हाम्रो यो चाहिँ के रहेको छ भने यो चाहिँ एक्स एक्सिस रहेको छ भने यो एक्स ड्यास एक्सिस रहेको छ, र यो वाई एक्सिस रहेको छ भने वाई ड्यास रहेको छ। र यसमा चाहिँ के भन्ने गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ ओरिजिन रहेको छ, सबैले थाहा छ रहेछ। अब यस्तो केसमा चाहिँ के भन्ने गर्छ भने यो चाहिँ यसमा चाहिँ हाम्रो के रहेको छ भने एउटा पी भन्ने पोइन्ट रहेको छ, यसमा चाहिँ के भन्ने गर्छ भन्दा यसमा चाहिँ यो चाहिँ यसरी चाहिँ एउटा जुटिने गर्छ, यसमा चाहिँ यो जुटिन्छ पी भन्ने पोइन्टमा चाहिँ यो चाहिँ एक्स र वाई एक्स कमा वाई हुने गर्छ यसमा चाहिँ हाम्रो एक्समा चाहिँ के भन्छ एक्स कमा वाई हुने गर्छ। र यिनीहरू यसको डिस्टेन्सले चाहिँ हामी S1 र यसले चाहिँ S2 डिनोटेट गरेका छौँ।
र यसले चाहिँ हामी के भन्ने गर्छौँ भन्दाखेरि चाहिँ यसले चाहिँ हामी यसरी डिफाइन गर्ने गर्छौँ र यसमा चाहिँ हाम्रो के हुने गर्छ भन्दाखेरि अबस्मारा अबस्मारा अब लेखौँ अबस्मारा के हुने गर्छ यो चाहिँ A1 हुने गर्छ र A1 भयो यो चाहिँ B1 भयो अनि यसमा चाहिँ हाम्रो के हुने भयो यसमा चाहिँ A2 हुने गर्छ यसमा चाहिँ A2 हुने गर्छ र यसमा चाहिँ के हुन्छ B2 हुने गर्छ र यसबाट के हुने गर्छ भने यसबाट के हुन्छ अभियसली यसबाट के हुने गर्छ A,0 हुने चाहिँ किनभने वाई टेस्टमा जिरो हुने गर्छ एमा चाहिँ के हुन्छ ए हुने गर्छ र यसमा चाहिँ के हुने गर्छ 0,B हुने गर्छ बी हुने गर्छ र 0,B हुने गर्छ यसमा चाहिँ के हुने गर्छ 0,B हुने गर्छ र अब यसमा चाहिँ के हुने गर्छ -A,0 हुने किनभने यो नेगेटिभतिर आइरहेको छ -A,0 हुने गर्छ त्यसपछि हाम्रो यसको चाहिँ के हुन्छ 0,-B हुने गर्छ अनि यो चाहिँ 0,-B हुने गर्छ र जुन यसमा चाहिँ के हुन्छ यो चाहिँ C,0 हुने गर्छ भने यो चाहिँ के हुने माइनस C,0 हुने गर्छ किनभने यो नेगेटिभतिर आएको छ भने सिकमा यो फिगरको नाम चाहिँ के रहेको छ भने यो फिगरको नाम रहेको छ होरिजेन्टल इलिप्स रहेको छ यसको नाम चाहिँ के रहेको छ होरिजेन्टल के रहेछ होरिजेन्टल यो चाहिँ यसको नाम चाहिँ के रहेछ होरिजेन्टल इलिप्स रहेको छ होरिजेन्टल के रहेछ इलिप्स रहेको छ यसको नाम चाहिँ होरिजेन्टल इलिप्स रहेको छ यसरी चाहिँ हामी यो चाहिँ डिफाइन गरेका छौँ अब योसँग सम्बन्धित विभिन्न फर्मुलाहरू रहेको छ ती फर्मुलाहरू चाहिँ अब लेख्न चाहँदैछौँ ती फर्मुलाहरू चाहिँ के रहेको छ हेरौँ ती फर्मुला चाहिँ हामीले दिएको छ अब रिजल्ट अन द इलिप्टिकल इक्वेसनहरू रहेको छ विभिन्न इक्वेसनहरू रहेको छ रिजल्ट अफ द के रहेछ रिजल्ट अफ रिजल्ट अन के रहेको छ इलिप्टिकल के रहेको छ इलिप्टिकल के रहेको छ इलिप्टिकल इलिप्टिकल इक्वेसन रहेको छ इलिप्टिकल के रहेछ इक्वेसन रहेको छ इलिप्टिकल इक्वेसन रहेको छ र जुन चाहिँ इलिप्टिकल इक्वेसनको बारेमा चाहिँ अब हामी के हुन्छ रिजल्ट अन द इलिप्टिकल इक्वेसनको बारेमा चाहिँ हामी के गर्न चाहँदैछौँ डिस्कस गर्न चाहँदैछौँ अब यसमा चाहिँ हामी कति पनि लान गरी यसमा चाहिँ अब यसको चाहिँ विभिन्न फर्मुलाहरू रहेको छ ती फर्मुलाहरू चाहिँ के रहेको छ अब हामी चाहिँ यस्तोमा स्टेप बाई स्टेप चाहिँ हामी स्टडी गर्न चाहँदैछौँ यसमा चाहिँ हाम्रो यसमा चाहिँ यदि चाहिँ यसमा चाहिँ हाम्रो के हुने गर्छ भने यसमा चाहिँ मैले यदि चाहिँ यो चाहिँ फर के को केसमा रहेको छ भन्दाखेरि फर्स्ट यसमा चाहिँ ए इजिकल बी अनि 0 रहेको छ अनि यसमा चाहिँ ए ग्रेटर देन बी बी ग्रेटर देन 0 को केसमा रहेको छ र अर्को हाम्रो रहेको छ अर्को चाहिँ हाम्रो के रहेको छ बी ग्रेटर देन के हुन्छ ए रहेको छ ग्रेटर देन 0 रहेको छ अब यस्तो केसमा चाहिँ दुईवटा फर्मुलाहरू हुने गर्छ त्यो फर्मुला चाहिँ अब हामी डिटेलमा स्टडी गर्न जाँदैछौँ अब यस्तो केसमा सबैभन्दा अगाडि सेन्टरमा हुने गर्छ यो सेन्टरमा चाहिँ के हुने गर्छ भने सेन्टरमा त अभियसली यसमा चाहिँ के हुन्छ यसको फर्मुला इलिप्सको फर्मुला चाहिँ एक्स स्क्वायर अपन ए स्क्वायर प्लस के हुन्छ वाई स्क्वायर अपन चाहिँ बी स्क्वायर हुने गर्छ इजिकल टु 1 हुने गर्छ इजिकल टु के हुने गर्छ इजिकल टु यसमा चाहिँ कति हुने गर्छ 1 हुने गर्छ 1 हुने गर्छ र अर्को चाहिँ यसमा चाहिँ हाम्रो के हुने गर्छ भने यदि चाहिँ यस र के दिएको छ भने यस र के दिएको केसमा चाहिँ के हुन्छ एक्स माइनस यचको होल स्क्वायर अपनमा चाहिँ हाम्रो के रहेको छ ए स्क्वायर रहेको छ र प्लस वाई माइनस के को चाहिँ होल स्क्वायर अपनमा चाहिँ के हुने गर्छ अपनमा चाहिँ बी स्क्वायर हुने गर्छ इजिकल टु 1 हुने गर्छ 1 हुने गर्छ यसरी चाहिँ हामी लेख्न जाँदैछौँ यो चाहिँ यस र के दिएको केसमा है यस र के दिएको केसमा रहेको छ र अब चाहिँ यसको पनि बीको पनि तिनी रहेको छ अब एक्स स्क्वायर अपन चाहिँ ए स्क्वायर प्लस के हुन्छ वाई स्क्वायर अपन चाहिँ के हुने छ यच बी स्क्वायर भने चाहिँ इजिकल 1 हुने गर्छ र यदि चाहिँ यसमा चाहिँ यच र के दिएको छ भने यसकोमा चाहिँ के दिएको छ भने त्यस्तो के हुन्छ एक्स माइनस यचको चाहिँ के हुने छ होल स्क्वायर हुने गर्छ अपन चाहिँ कति हुने छ ए स्क्वायर हुने भयो प्लस वाई माइनस के को चाहिँ के हुन्छ होल स्क्वायर अपन चाहिँ के हुन्छ बी स्क्वायर इजिकल टु के हुने छ 1 हुने गर्छ अब यस्तो केसमा चाहिँ यसको फर्मुलाहरू रहेको छ र अब चाहिँ हामी यसको चाहिँ कति पनि ढिला नगरी अब यसको चाहिँ यसको बारेमा चाहिँ स्टडी गर्न जाँदैछौँ यसको बारेमा चाहिँ अब यसको विभिन्न यसको फर्मुला रहेछ यी फर्मुलाहरू चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ यो फर्मुला चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट रहेको छ र अब चाहिँ सबैभन्दा अगाडि चाहिँ हामी सेन्टरको केसमा हेरौँ सबैभन्दा अगाडि हामी सेन्टरको केसमा हेरौँ सेन्टरको केसमा त अभियसली यसमा 0,0 नै भइहाल्छ अब यस्तोमा चाहिँ यसमा चाहिँ के हुन्छ यचकोमा के हुने गर्छ र यसमा पनि 0,0 हुने गर्छ र यसमा पनि के हुने गर्छ यचकोमा के नै हुने गर्छ र यो त भयो हाम्रो सेन्टरको भयो अब चाहिँ हामी भर्टिक्स निकाल्नुपर्ने हुन्छ भर्टिक्स निकाल्नुपर्ने भर्टिक्समा चाहिँ के हुने गर्छ भने यसमा चाहिँ एको भएको कारणले गर्दा ए ठुलो हुने भएको कारणले गर्दा चाहिँ प्लस माइनस ए कमा चाहिँ 0 हुने गर्छ र यसमा चाहिँ के हुने गर्छ यसमा चाहिँ अभियसली के हुने गर्छ यच प्लस माइनस के हुने गर्छ ए हुने भयो अनि के प्लस 0 गर्दा के हुने भयो यसरी निकाल्ने गर्छौँ र अर्को रहेको छ यसमा पनि के हुन्छ 0,0 चाहिँ प्लस माइनस के हुने गर्छ प्लस माइनस ए हुने गर्छ यसमा चाहिँ प्लस माइनस ए हुने गर्छ र यसमा पनि के हुन्छ यचकमा के प्लस माइनस यो चाहिँ के हुन्छ ए हुने गर्छ प्लस माइनस के हुने गर्छ ए हुने गर्छ ओ ए होइन बी हो यो सरी बी हुन्छ यसमा चाहिँ बी हुने गर्छ है
डी भनेको चाहिँ अब यसमा चाहिँ फोकीको हेरौँ फोकीमा चाहिँ के भनेको चाहिँ फोकीमा चाहिँ यसमा चाहिँ प्लस माइनस एई हुन्छ एई कमा जिरो हुन्छ भने यस्तो केसमा चाहिँ के भनेको चाहिँ यच प्लस माइनस एई कमा चाहिँ यो चाहिँ के हुने गर्छ र त्यसपछि रहेको छ यसको चाहिँ के भनेको छ भने जिरो कमा चाहिँ हुन्छ प्लस माइनस बी र ई हुने गर्छ र यसमा चाहिँ के भन्ने गर्छ यच कमा के प्लस माइनस बिई हुने गर्छ यी हुने गर्छ अब नेक्स्टमा चाहिँ इसेन्ट्रिसिटीको हेरौँ इसेन्ट्रिसिटीको चाहिँ के भनेको छ भने इसेन्ट्रिसिटी इसेन्ट्रिसिटी ई रहेको छ इसेन्ट्रिसिटी इसेन्ट्रिसिटी ईमा चाहिँ के भन्ने गर्छ भन्दा यसमा चाहिँ हाम्रो अन्डरुट हुने गर्छ अन्डरुट चाहिँ वान माइनस के भन्ने गर्छ यसमा चाहिँ वान माइनस जुन चाहिँ सानो छ टी लेख्नुपर्छ यसमा चाहिँ बी स्क्वायर सानो रहेछ ए ठुलो चाहिँ बी स्क्वायर पनि ए स्क्वायर लेख्नुपर्ने हुन्छ यति नै रहेको छ अब यसको चाहिँ यसमा फेरि के भने जुन सानो छ वान माइनस के हुन्छ यसमा चाहिँ हाम्रो यसमा टी रहेको छ बी स्क्वायर माइनस किन बी स्क्वायर पनि ए स्क्वायर नै भनेको छ किनभने यो यस त केको यसमा मात्रै रहेको छ तर यसमा चाहिँ के भनेको छ अब यसमा चाहिँ यता सानो रहेको छ बी भन्दा यसमा देख्न सकिन्छ बी भन्दा त के हुन्छ एउटा बी भन्दा चाहिँ यता सानो रहेको छ त्यस्तो केसमा चाहिँ के हुन्छ वान माइनस के हुन्छ ए स्क्वायर पनि चाहिँ के हुन्छ बी स्क्वायर हुने गर्छ यसमा त यस र के थपिने मात्रै अरू केही पनि होइन अब यसमा पनि वान माइनस के हुने गर्छ ए स्क्वायर पनि बी स्क्वायर नै हुने गर्छ यो चाहिँ इसेन्ट्रिसिटी निकाल्यो र त्यसपछि इक्वेसन अफ द डिरेक्सन रहेछ अब इक्वेसन अफ द डिरेक्सनमा चाहिँ हेऱ्यो भने चाहिँ के रहेको छ इक्वेसन अफ द डिरेक्सन रहेको छ इक्वेसन अफ द डिरेक्सनको हेरौँ इक्वेसन अफ द डिरेक्सनको चाहिँ के रहेको छ इक्वेसन अफ द डिरेक्सनको हामी नेक्स्टमा स्टडी गर्ने गर्छौँ आजलाई चाहिँ हामी यति नै गरौँ आजलाई चाहिँ यति नै गर्ने गर्छौँ।